Galaxy News Hour live. खेलकुदमा हारजित स्वाभाविक हो, तर आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटमा आज नेपालको हार असामान्य रह्यो। मात्र 8 रन बनाएर 10 विकेटको हार बेहोर्नुमा खेलाडीहरूको फितलो प्रदर्शन त जिम्मेवार छ नै, त्योभन्दा पनि ठूलो कमजोरी हो खेलकुदको विकासका नाममा खुलेका सरकारी संरचना र गैर सरकारी तहका सङ्घ संस्थाहरू। नेपाल क्रिकेट सङ्घ क्यानले प्रतियोगिताका लागि खेलाडीलाई पूर्ण रूपमा तयार पार्न नसक्नु नै महिला टोलीको कमजोर प्रदर्शनको मुख्य कारण हो। क्यानले 8 वर्षको अन्तरालपछि अन्डर 19 घरेलु प्रतियोगिताको आयोजना गर्नु, छोटो समयको बन्द प्रशिक्षण र टोलीमा अन्तर्राष्ट्रिय खेलको अनुभव भएका खेलाडी एकजना मात्र हुनु नेपाली टोलीको मुख्य कमजोरी हुन्। यी कमजोरीका स्रोत हुन् महिला क्रिकेटको विकासमा राज्यको उदासीनता र क्यानमा हावी राजनीति। हामीसँग अब्बल महिला खेलाडीहरू नभएका होइनन्, कमी छ त राज्यको तर्फबाट समान अवसर, उत्प्रेरणा र लगानीको। न्युज आवरमा आज हामी महिला क्रिकेटका कमजोर कडीहरू केलाउनेछौँ। साथमा हुनेछ ताप्लेजुङको एउटा परिवारले आफ्नो जग्गा पाउन गरेको 80 वर्ष लामो सङ्घर्षको कथा र सत्ता गठबन्धन भत्काउने एमालेको कसरतको प्रसङ्ग। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। माओवादीको चेतावनीपछि प्रधानमन्त्री देउवा दलहरूलाई मनाउन सक्रिय। गृहमन्त्री खाँड खुमलटारमा, लोसपा अध्यक्ष ठाकुर बालुवाटारमा। आगामी चुनावका लागि वाम गठबन्धन बनाउने एमालेको प्रयास। माओवादीसँगको सहकार्यलाई लिएर पार्टीभित्रै द्विधार। काठमाडौँका विद्यालयमा बालिकामाथि यौन दुराचारका थप घटना सार्वजनिक। जोरपाटीको अर्को विद्यालयका 3 शिक्षक नियन्त्रणमा। ताप्लेजुङमा एक परिवार 80 वर्षदेखि न्यायको सङ्घर्षमा। मुद्दा लड्दा लड्दै 3 पुस्ताको ज्यानै गयो, चौथो पुस्ता पनि अड्डा अदालत धाउँदै हैरान। र अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटमा नेपालको खराब प्रदर्शन। युएसँगको खेलमा 8 रनमै अल आउट। एमाले वैशाख 30 को चुनाव अघि नै सम्भावित परिदृश्य देखिसकेको थियो। सत्तारूढ दल एकट्ठा थिए। एमालेसँग कमल थापा नेतृत्वको राप्रपा नेपाल, परिवार दल लगायतका थिए। सानातिना शक्ति बटुलेर गठबन्धनका अघि निम्छरो प्रदर्शन बाहेक केही गर्न सकिँदैन भन्ने निष्कर्ष निकालिसकेका एमाले नेताहरूले चुनाव अघि नै माओवादी केन्द्रसँग छलफल नगरेका होइनन्, तर सफल भएनन्। चुनावमा नराम्रो हारपछि एमाले नेताहरू सत्ता गठबन्धन फुटाउने कसरतमा लागेका छन्। वाम गठबन्धन गर्ने नाममा उनीहरूले माओवादी केन्द्रसँग छलफल बढाएका छन्, तर एमाले भित्र 2 थरी मत रहेकाले छलफलले आकार भने लिइसकेको छैन। काङ्ग्रेसभित्र तल्लो तहमा तालमेल नगर्न दबाब बढिरहेका बेला माओवादीको असन्तुष्टि क्यास गर्न सकिन्छ कि भन्ने एमाले नेताहरूलाई लागेको थियो, तर सफल भएनन्। तालमेल प्रभावकारी नहुँदा नहुँदै पनि एमाले निर्वाचनमा झड्का बिहोर्यो। काङ्ग्रेसले 329 पालिकाको नेतृत्व जित्दा एमाले 205 पालिकामा खुम्चियो। महानगरको नेतृत्वमा पुग्न असफल एमाले खास गरी सहरी क्षेत्रमा नराम्रो हार बिहोर्यो। यही हारका कारण एमाले नेताहरूले अहिले वाम ध्रुवीकरणको ओकालत गर्न थालेका छन्। उनीहरूले माओवादी नेताहरूसँग भित्रभित्रै छलफल पनि गरिरहेका छन्। छलफलले आकार भने लिइसकेको छैन। स्थानीय तह निर्वाचन परिणाम अनुसार एमाले मधेस बाहेकका प्रदेशमा राम्रो गर्न सकेन। कर्णाली प्रदेशमा उसले तेस्रो स्थानमा चित्त बुझाउनु पर्यो। काठमाडौँ, पोखरा, धरान, इटहरी, रूपन्देही, हेटौँडा जस्ता ठूला सहरमा विरासत गुमेपछि एमाले नेताहरूले संसदीय निर्वाचनको परिदृश्य पनि देखिसकेका छन्। आउँदो चुनावमा सत्ता साझेदार दल एक भए आफू खुम्चिने भय एमाले नेताहरूमा छ। यसर्थ उनीहरू गठबन्धन फुटाउने प्रयत्नमा लागेका हुन्। चुनावी समस्याको लागि बैठक बसेका पनि छैन हैन।
र यसबारेमा छलफल भएको पनि छैन। खालि चुनावको समाप्तिपछि प्रदेशहरूमा गण्डकी प्रदेशको कुरानी गर्दाखेरि धेरै साथीहरूले यो चाहिँ गठबन्धन सङ्घीयताको विरुद्धमा, यो गठबन्धन राजनीतिक स्थिरताको विरुद्धमा, यो गठबन्धन सुशासन विकास र समृद्धिको विरुद्धमा, यो सुशासन राष्ट्रघातको पक्षमा, राष्ट्रिय स्वाधीनताको विपक्षमा भएको हुनाले यो गठबन्धनलाई तोड्नुपर्छ अब, र यो गठबन्धन नतोड्दा मुलुकमा स्थिरता हुँदैन। त्यस कारणले गठबन्धन तोड्यो भने अर्को गठबन्धन बन्छ कस्तो भन्ने प्रश्न चाहिँ उठिरहेको सन्दर्भमा मैले व्यक्तिगत रूपमा के भनेको भने गठबन्धन चाहिँ वामपन्थीहरू बिचमा चाहिँ गठबन्धन हुनु पर्यो। अब निर्वाचन परिणामपछि माओवादी केन्द्र हौसिएको छ। एमाले फुटाएर नेकपा एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपाल पनि दलले आकार लिएको भनेर उत्साहित नै छन्। यसर्थ उनीहरू गठबन्धनलाई निरन्तरता दिन चाहन्छन्। गठबन्धन नभए के हविगत हुन्छ उनीहरूले अड्कल नकाट्ने कुरै भएन। तर काङ्ग्रेसमा भने गठबन्धनलाई लिएर एकमत छैन। काङ्ग्रेसका दोस्रो र तल्लो तहका नेता गठबन्धनको विपक्षमा देखिन्छन्। यसलाई राम्रैसँग बुझेका माओवादी केन्द्रका अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपालले प्रधानमन्त्रीको प्रस्ताव आयो भन्न थालेका छन्। एमाले नेताहरूले भने दाहाल र नेपाललाई प्रधानमन्त्रीको प्रस्ताव नगरेको दाबी गरेका छन्। दाहाल र नेपालको बोली पत्याइहाल्ने घटनाक्रम पनि विकास भएको छैन। यसर्थ वाम मिल्ने भएले गठबन्धनका लागि काङ्ग्रेस इमान्दार भइरहोस् भनेर बार्गेनिङ गर्न खोजेको विश्लेषण पनि राजनीतिक वृत्तमा भइरहेको छ। त्यो बाहिरको साँच्चै यो सत्ता गठबन्धन टुट्यो भने त काङ्ग्रेसको हालत के हुन्छ काङ्ग्रेसले आकलन गरेको छ नि त, मजाले आकलन गरेको छ। यो गठबन्धनबाट फाइदा लिएको भनेको काङ्ग्रेस र माओवादीले हो। माधव नेपालको त आजको जति सांसदको सिट सङ्ख्या छ त्यति पनि आएन नि पालिका। संसदमा जति सिट सङ्ख्या माधव नेपालले लिएर बस्नु भएको छ त्यति पनि सिट सङ्ख्या आएन पालिका। भनेपछि माधव नेपालको हालत के भयो, उहाँले कसरी विश्लेषण गर्नुभएको छ, गठबन्धनले फाइदा भयो कि भएन, उहाँको त आफ्नो ठाउँमा होला। तर मैले यथार्थ तथ्य बताइदिए मात्रै हो। अहिले माओवादी एक्लै लड्दाखेरि पाउने भन्दा बेसी पायो, काङ्ग्रेस एक्लै लड्ने भन्दा बेसी पायो। त्यसैले फाइदा कसरी लियो भने दुईवटा पार्टीले लियो। त काङ्ग्रेसले लियो, माओवादीले लियो। अरू पार्टीले त खास त्यस्तो गठबन्धनबाट फाइदा लिएका पनि छैनन्। त्यसैले यो गठबन्धन टिकाउनको निम्ति पहिलो नम्बरमा कोही बेसी लाग्छ भने त काङ्ग्रेस लाग्छ, अनि त्यसपछि कोही लाग्छ भने त्यो माधव नेपाल माओवादी पार्टी नै लाग्छ। किनकि उहाँहरूले फाइदा लिनुभएको छ, अरूको त्यति धेरै फाइदा लिएको देखिएको छैन। त्यसैले यो गठबन्धनलाई मजबुत बनाउनको निम्ति नै केपी ओलीले मलाई प्रधानमन्त्री अफर गर्यो भनेको पनि गठबन्धन नटुटोस् भन्नको निम्ति हो। चुनाव अघि एमाले उपाध्यक्ष विष्णु पौडेलको निवासमा माओवादी सहितका नेताको छलफल भएको थियो। चुनावपछि तिनै पौडेलले तत्काल वाम गठबन्धनको सम्भावना नकार्दै आएका छन्। उपमहासचिव प्रदीप गेवालीले पनि वाम गठबन्धनको सम्भावना छैन भनिरहेका छन्। तर उपमहासचिव पृथ्वी सुब्बा गुरुङले भने वाम गठबन्धन आवश्यक रहेको अभिव्यक्ति दिन थालेका छन्। पार्टीभित्र दुई थरी मत सार्वजनिक भइरहँदा अध्यक्ष ओली भने मौन छन्। निर्वाचन परिणामपछि गलेका ओलीले अब के चाल चल्छन् एमालेका नेता कार्यकर्ताले प्रतीक्षा गरिरहेका छन्। लमजुङबाट निरज अधिकारीको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। 2063 यता 11 पटक प्रधानमन्त्री फेरिए, एउटा गैर दलीय सरकार बन्यो। बाँकीमा सबैभन्दा बढी वाम दलकै नेता प्रधानमन्त्री बने। काङ्ग्रेसका 3 नेता मात्र प्रधानमन्त्री बन्दा वामपन्थी खेमाबाट 5 जनाले अवसर पाए। नेतृत्व जसले गरे पनि वाम घटक सहभागी नभएको एउटा पनि गठबन्धन सरकार बनेको छैन। अर्थात् सरकार गठन र विघटनमा वाम घटक नै केन्द्रमा रहेको देखिन्छ। काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला जनआन्दोलनको बलमा 2063 मा अन्तरिम सरकारका प्रधानमन्त्री भए। उनको सरकारमा सुरुमा एमाले लगायत संसदवादी दल सहभागी भए। अन्तरिम व्यवस्थापिकामा प्रवेशपछि माओवादी पहिलो पटक सरकारमा सहभागी भयो। 2063 पछि वामपन्थी खेमाबाट सत्ताका नयाँ खेलाडीको रूपमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल उदाए। पहिलो पटक संविधान सभा चुनावबाट सबैभन्दा ठूलो दलको अध्यक्षको हैसियतमा 2065 भदौमा एमालेसँगको सहकार्यमा दाहाल प्रधानमन्त्री बने। उनी 2073 मा तत्कालीन एमाले नेतृत्वको गठबन्धनलाई बीचमै छाडी काङ्ग्रेसको सहयोगमा प्रधानमन्त्री बन्न पुगे। अहिले तिनै दाहाल काङ्ग्रेस नेतृत्वको गठबन्धन छाडेर एमालेको सहयोगमा सरकार बनाउन लागेका हुन् कि भनेर बालुवाटारमा चिसो पसेको छ। प्रधान सेनापतिलाई मन्त्री परिषदबाट कारवाही र राष्ट्रपतिबाट थमौती भएपछि दाहालले 2066 वैशाखमा राजीनामा दिए।
उनको राजीनामापछि एमाले नेता माधव कुमार नेपाल कङ्ग्रेसको सहयोगमा प्रधानमन्त्री भए। माओवादी अध्यक्ष दाहालले एमाले कङ्ग्रेस गठबन्धन फुटाउन एमाले भित्रैबाट अर्का प्रधानमन्त्री बनाउने खेल खेले। उनले वाम गठबन्धनको तुरुप फालेर माधव नेपाललाई विस्थापित गराए। एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनाललाई 2067 माघमा प्रधानमन्त्री बनाएर माओवादीलाई पुनः सरकारमा उभ्याए। खनाल सरकार 7 महिनैमै ढल्यो। कङ्ग्रेस र एमालेलाई बाहिर राखेर तत्कालीन माओवादी नेता बाबुराम भट्टराईको नेतृत्वमा मधेस केन्द्रित दल र अरू ससाना घटकको सहयोगमा सरकार बन्यो। उनकै पालामा संविधान सभा विघटन भयो। प्रधान न्यायाधीशको नेतृत्वमा गैरदलीय अन्तरिम मन्त्री परिषद बनाई दोस्रो संविधान सभाको चुनाव गराइयो। दोस्रो संविधान सभा चुनावले कङ्ग्रेसलाई सबैभन्दा ठूलो शक्ति बनायो। एमालेको सहयोगमा कङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइराला प्रधानमन्त्री भए। त्यस गठबन्धन विरुद्ध 30 दलीय मोर्चा बनाई देशव्यापी आन्दोलन गरे पनि माओवादी शक्ति सन्तुलन फेर्न असफल भयो। 2072 सम्म एमालेका तत्कालीन अध्यक्ष केपी शर्मा ओली र दाहाल एक अर्काका खरो आलोचक मानिन्थे। संविधान जारी गर्ने र सत्तामा साझेदारी गर्ने शर्तमा 2072 मा उनीहरू एक ठाउँमा उभिए। 2072 असोजमा संविधान जारी भएपछि माओवादीको सहयोगमा ओली प्रधानमन्त्री बने। ओली नेतृत्वको सरकार 10 महिना मात्र टिक्यो। वाम गठबन्धन फुटाउन तत्कालीन विपक्षी कङ्ग्रेसले माओवादी अध्यक्ष दाहाललाई प्रधानमन्त्रीको पासा फ्याँक्यो। ओलीले आफूलाई सत्ता हस्तान्तरण गर्ने सहमति पालना नगरेको आरोप लगाउँदै दाहालले कित्ता फेरे। कङ्ग्रेसको सहयोगमा दाहाल प्रधानमन्त्रीमा दोहोरिए। कङ्ग्रेस माओवादी गठबन्धन आलो पालोको सहमति अनुसार दाहालले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ताको साँचो बुझायो। 2074 को स्थानीय चुनावमा दाहालले केही स्थानीय तहमा कङ्ग्रेससँग तालमेल गरे। सङ्घ र प्रदेशको चुनावमा भने कङ्ग्रेस एक्लै पर्यो। ओली र दाहालले एक ठाउँमा उभिएर वाम गठबन्धन बनाए। गठबन्धनको पक्षमा करिब 2/3 मत आयो। दाहालको सहयोग पाएपछि ओली प्रधानमन्त्रीमा दोहोरिए। उनीहरूले पार्टी एकता पनि गरे, तर एकता टिक्न सकेन। 3 वर्ष नपुग्दै पार्टी फुट्यो। ओलीले 41 महिनामा सरकार छाड्नु पर्यो। दाहालले कङ्ग्रेससँग सहकार्य रोजे। उनले कङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री बन्न सहयोग गरे। स्थानीय तहको चुनावमा कङ्ग्रेससँगै तालमेल गरेर पार्टीलाई अघिल्लो चुनावमा भन्दा 15 बढी स्थानीय तहको नेतृत्व दिलाए। अब हुने सङ्घीय चुनावमा फेरि वाम सहकार्यको बहसलाई चर्चामा ल्याइएको छ। 2063 यता सत्ता राजनीतिको खेल मैदानको केन्द्रीय भूमिकामा दाहाल नै छन्। अहिलेकै अवस्थामा नेपाली राजनीतिमा वाम गठबन्धन वा नयाँ प्रकारको ध्रुवीकरण कति सम्भव छ त? हामीले यो प्रश्न विश्लेषक सोमत घिमिरेलाई सोधेका छौँ। मतदाता र कार्यकर्ताहरूका लागि वाम गठबन्धन कम्फर्टेबल छ, मतदाताका लागि पनि कम्फर्टेबल छ त्यो, र तपाईँको कार्यकर्ताहरूका लागि पनि त्यो कम्फर्टेबल छ। अहिले सरकारमा तत्कालै बन्ने मैले देख्दिनँ, तर वाम गठबन्धन हुन सक्ने सम्भावना चाहिँ म देख्छु। तर त्यो यही सरकार राखी वाम गठबन्धन हुन सक्ने चान्स देख्छु भइहालेमा पनि। अहिले नै सरकार परिवर्तन गरेर प्रचण्डजी प्रधानमन्त्री भएर वा माधवजी प्रधानमन्त्री भएर त्यसका लागि वातावरण बनाउने भन्नेतिर खेल जान्छ जस्तो मलाई लाग्दैन। 3टा ध्रुवको राजनीति भइसकेपछि, राजनीति 3 ध्रुवमा गइसकेपछि एकतिर गठबन्धन त हुनसक्छ, वाम गठबन्धन पनि हुनसक्छ। तर भोलि पनि यही प्रकारले उहाँहरूले गर्नुभयो भने त्यसको स्थानीयकरण गर्नु भएन भने र गठबन्धनको मिनिमम प्रोग्रामहरू बनाउनु भएन भने अहिलेको गठबन्धनले धेरै प्रतिफल दिएको छैन। जब संसद पुनर्स्थापना भयो, प्रतिगमनको मुद्दा एक खालले सेटल भयो र स्थानीय सरकारको निर्वाचनमा त उहाँहरू सङ्घीयताको मिनिमम प्रोग्राम ल्याउनु पर्ने, हामी स्थानीय सरकारलाई यसरी सबल बनाउँछौँ भन्ने ल्याउनु पर्ने, वा सङ्घीयतालाई यसरी रिभिजिट पुनर्विचार गर्छौँ हामी भन्ने ल्याउनु पर्ने, वा स्थानीय सरकारको काम कर्तव्यलाई अलिकति फराकिलो बनाउँछौँ भन्नुपर्ने, वा केही त भन्नुपर्ने नि त। त्यो भन्नु भएन र भोलि आउने गठबन्धन पनि त्यो केही भनेर म्यासेजसहित आएन भने त्यो गठबन्धनको प्रतिफल पनि यस्तै हो। गठबन्धन ठुलो स्वरमा हुने, केही मेजर ठाउँहरूमा शक्ति लगाउनु पर्ने, मेजर ठाउँहरूमा केही शक्ति लगाएर गठबन्धनको औचित्य पुष्टि गर्नुपर्ने। अब 5 वर्षलाई जोसँग गठबन्धन गर्ने हो, यो त 5 वर्षको लागि हो। हामी 5 वर्षसम्म यो यात्रा यसरी गर्छौँ, हामी 5 वर्षसम्म नेपालको भ्यालुजहरूलाई, डेभलपमेन्ट भ्यालुजहरूलाई यो बनाउँछौँ, पोलिसी भ्यालुजहरूलाई यो बनाउँछौँ, यो रणनीति बनाउँछौँ,
यो कार्यनीति बनाउँछौँ, यो कार्यक्रम बनाउँछौँ भनेर गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। गठबन्धन केवल गणितीय लाभ हानिका लागि होइन, बृहत्तर उद्देश्य र साझा कार्यक्रमका लागि हुनुपर्छ। केवल सरकार बनाउन, ढाल्न वा चुनावमा शक्ति हासिल गर्न मात्र हुने ध्रुवीकरण देश र जनताको जीवनमा निरर्थक छन्। अब केही न्युज संक्षेपमा। लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाभित्र सङ्घ र प्रदेशको निर्वाचनमा गठबन्धन गर्नुपर्ने आवाज उठेको छ। स्थानीय तहको निर्वाचनमा 14 पालिकाको प्रमुखमा सीमित भएपछि लोकसभाभित्र गठबन्धनको आवाज उठेको हो। चुनावी परिणाम समीक्षाको लागि आज बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकमा गठबन्धनको एजेन्डा पनि पेश भएको छ। तर गठबन्धन कुन दलसँग गर्ने बारे विस्तृतमा छलफल हुन बाँकी छ। यस विषयमा भोलि बस्ने बैठकमा थप छलफल हुने नेता केशव झाले जानकारी दिए। यसैबीच पार्टी अध्यक्ष महन्त ठाकुरले बैठक छाडेर प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। ठाकुर देउवाको निम्तामा बालुवाटार पुगेका हुन्। देउवा र ठाकुर बीच के विषयमा कुरा गरे भन्ने विस्तृतमा आएको छैन। सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहंकार देखाए कांग्रेसलाई पनि एमालेलाई जस्तै ठेगान लगाइदिने चेतावनी दिएको 3 दिनपछि देउवाले ठाकुरलाई बोलाएर छलफल गर्नुलाई अर्थपूर्ण मानिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेका छन्। गृहमन्त्री खाँडले दाहाललाई आज ललितपुरको खुमलटार स्थित उनकै निवास पुगेर भेटेका हुन्। भेटमा समसामयिक राजनीतिका विषयमा छलफल भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले खास गरी सत्ता गठबन्धनलाई निरन्तरता दिने विषयमा कुरा गर्न खाँडलाई दाहाल निवास पठाएको बुझिएको छ। दाहालले 3 दिन अघि सार्वजनिक रूपमै कांग्रेसले अहंकार देखाएको र आगामी निर्वाचनमा ठेगान लगाइदिने धम्कीपूर्ण अभिव्यक्ति दिएका थिए। दाहाल सत्ता गठबन्धनबाट बाहिरिएर एमालेसँग मिल्न जालान् भन्ने भय देउवामा छ। यो स्थितिमा 2074 को जस्तै खराब परिणाम आउन सक्ने भयका कारण देउवा प्रदेश र स्थानीय निर्वाचनसम्मै माओवादीसँग गठबन्धनको पक्षमा छन्। नेकपा एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनमा गठबन्धनका अन्य दलले विश्वासघात गरेको आरोप लगाएको छ। एकीकृत समाजवादीले आज बसेको सचिवालय बैठकले स्थानीय तहको निर्वाचनमा गठबन्धनका अन्य दलले धोका दिएको निष्कर्ष निकालेको हो। स्थानीय तह निर्वाचनमा एकीकृत समाजवादीले पोखरा महानगर र हेटौडा उपमहानगर सहित 20 पालिकाको प्रमुख जितेको थियो। बैठकले गठबन्धन दलका कार्यकर्ताले इमानदारपूर्वक मत नदिएकाले धेरै पालिका जित्न नसकेको निष्कर्ष निकालेको छ। पार्टीका नेता झलनाथ खनालले चुनावी नतिजालाई लिएर आफूहरू गठबन्धनका अरू दलसँग असन्तुष्ट रहेको बताए। बलात्कार मुद्दामा उजुरी दिने हदम्यादको व्यवस्था हटाउन माग गर्दै काठमाडौँमा आज पनि प्रदर्शन भएको छ। प्रदर्शनकारीले एक युवतीलाई बलात्कृत भएको रूपमा प्रस्तुत गरेर पीडाको हदम्याद नहुने भनी कानुन सच्याउन माग गरेका हुन्। नयाँ बानेश्वरमा गरिएको प्रदर्शनमा सहभागीले पीडितलाई दया होइन न्यायको माग गरेका छन्। उजुरीमा हदम्यादको व्यवस्थाले धेरै पीडितले न्यायको ढोका ढकढक्याउन नसकेको उनीहरूको भनाइ छ। खास गरी सौन्दर्य प्रतियोगिताका आयोजक संस्थाका सञ्चालकले बलात्कार गरेको 8 वर्ष अघिको प्रकरण बाहिरिएपछि बलात्कार मुद्दामा उजुरी दिने हदम्यादको व्यवस्था हटाउने मागसहित सडकदेखि सदनसम्म आवाज उठेको छ। राष्ट्रिय सभाले हदम्यादको व्यवस्था पुनरावलोकन गर्नको लागि शुक्रबार सरकारलाई निर्देशन दिएको थियो। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन सर्वोच्च अदालतले दिएको आदेशको पक्षमा काठमाडौँमा प्रदर्शन भएको छ। प्रस्तावित विमानस्थल प्रस्तावित क्षेत्र बाराको टाङ्गियावासीले आज काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। टाङ्गिया बस्ती सेवा समाजका नाममा निकालिएको जुलुसमा सहभागीले टाङ्गिया बस्तीलाई लाल पूर्जा सहितको जमिन तत्काल व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। उनीहरूले फैसला कार्यान्वयनको माग गरिएका प्लेकार्ड पनि प्रदर्शन गरेका थिए। सर्वोच्चले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन जेठ 12 गते सरकारलाई आदेश दिएको थियो।
नेपालमा न्याय पाउन कति सङ्घर्ष गर्नुपर्छ र अदालतले गरिसकेको फैसला शक्तिको आडमा कसरी निरर्थक बनाइन्छ भन्ने उदाहरण खोज्नको लागि धेरै मेहनत त गर्नु नपर्ला। तर ताप्लेजुङमा एउटा यस्तो घटना भेटिएको छ जहाँ एउटा परिवारका 3 पुस्ता कानुनी लडाईकै बीच बितेका छन्। अदालतले बारम्बार पक्षमा फैसला गरिदिँदा पनि कार्यान्वयन नहुँदा चौथो पुस्ता पनि अड्डा अदालतमा धेरै दिन बिताउँदै आएको छ। थप सामग्री क्रान्ति शिखाबाट। आफ्नै जग्गा आफ्नो हो भन्नका लागि एउटा परिवारले कति वर्षसम्म सङ्घर्ष गर्न सक्छ होला? 5, 10, 20 या 50 वर्ष। ताप्लेजुङको एउटा परिवारले आफ्नो जग्गा पाउन सङ्घर्ष गरेको 80 वर्षभन्दा धेरै भयो। हालको मूल्यमा करिब 35 करोड रुपैयाँ पर्ने त्यस जग्गाका लागि लड्दा लड्दै 3 पुस्ताको ज्यानै गयो। अड्डा अदालत धाउँदा धाउँदा धनीपूर्जा पाए पनि भोग चलन अर्कैले गरिरहेको छ। अहिले चौथो पुस्ता न्यायका लागि स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्मै हारगुहार गरिरहेको छ। अनन्तमणि भट्टराईकी आमा धनकुमारी भट्टराईको नाममा करिब 7 रोपनी जग्गा छ। अहिलेको चल्तीको भाउ अनुसार यस जग्गालाई केही सस्तो गरी बेच्दा पनि करिब 35 करोड रुपियाँ पर्छ। रुमाली जग्गा अनि सदरमुकामकै ठाउँ भएकाले यहाँ जग्गाको मूल्य दिनदिनै बढिरहेको छ। अस्थायी बसपाट रहेको यही जग्गामा ओरपर दर्जनौं घर टहरा बनाइएका छन्। चिया पसलदेखि होटल र खुद्रा पसल खोलिएका छन्। तर यसको आयस्ता जग्गा धनीलाई होइन, अर्कैको हातमा पुग्छ। कागजात र अड्डा अदालतले यो जग्गा भट्टराई परिवारको भने पनि अर्कैको रजगत चलिरहेको छ। यो अहिले जुन घर टहरा बनाइरहेको मानिसहरू चाहिँ पहिले मुद्दा लगाएर हारिसकेको मान्छेहरू हो र त्यसको बिचमा ती मुद्दा सबै सकेर मैले मालपोत कार्यालयमा 61 सालमा निवेदन दिएको जग्गा फैसलाको आधारमा जग्गा दर्ता गरी पाऊँ भन्ने कुरा र त्यस पछाडि बिचमा फेरि रातारात टहराहरू बनिएर अहिले उनीहरू नै आफै रातारात टहरा बनेर मैले त्यसको लागि नगरपालिका, सिडिओ प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालय ताप्लेजुङ र डिएसपी कार्यालय सब धाएँ, तर कहीँबाट मेरो केस सुनाइ भएन। अनन्तमणिका जिजु हजुरबुवा मित्रलाल पाध्याको नाममा विक्रम सम्वत 1937 मा जग्गाको पाखा मोठमा दर्ता भएको कागजातले देखाउँछ। त्यसैको आधारमा भट्टराई परिवारले जग्गाको तिरो तिर्दै आयो। तर भट्टराई परिवारले यो जग्गा हाम्रै हो भन्न अहिलेसम्म धेरै पटक अड्डा अदालत धाइसकेको छ। एउटासँग मुद्दा जित्यो, फेरि अर्कैले मुद्दा हाल्छ। एउटा अदालतबाट जित्यो, अर्को अदालत पुग्छ, त्यही विवाद। 1993 सालदेखि हालसम्म 7 जनाले फरक फरक मितिमा एउटै जग्गालाई लिएर मुद्दा दायर गरेका छन् र हरेकको फैसला भट्टराई परिवारकै पक्षमा आएको छ। यस बीचमा मित्रलाल, उनका छोरा हरिलाल र हरिलालका छोरा दामोदरको मृत्यु भइसक्यो। यही जग्गामा अन्तिम सास फेर्ने धनकुमारीको चाहना पनि पूरा भएन। गत वर्षको माघमा उनले पनि चोला त्यागिन्। आफ्नो जग्गाको लागि लड्दा लड्दै भट्टराई परिवारले 3 पुस्ता गुमायो। अहिले चौथो पुस्ता यस माटोको लागि हार गुहार गरिरहेको छ। जहिले झगडा, जहिले कहिले खाँदा खाँदै गरेको घाँस पनि छोडेर कुद्नुपर्छ झगडाकै कारणले र कहिल्यै मनमा शान्त पनि छैन। जहिले धनीपूर्जा आयो भन्नुहुन्छ, तर धनीपूर्जा आएको जस्तो महसुस भएको छैन। मलाई चाहिँ एकदमै चिन्ता छ। अब जे होस्, अब अहिले आउने नयाँ प्रशासनहरूले गरिदिनुहुन्छ कि भन्ने मलाई ठुलो आशा छ। यस जग्गामा अहिले ठुला घर तथा अरू संरचना बनेका छन्। भट्टराई परिवारका अनुसार केहीमा मुद्दा हारेका याङदेन र मादेन परिवारले भाडा उठाइरहेका छन्। यस बाहेक अन्य केही व्यक्तिले पनि संरचना बनाएर भाडामा लगाएका छन्। तर व्यवसाय चलाउनेहरू पैसा कसलाई तिर्छु भन्न चाहँदैनन्। याङदेनहरू र यहाँ हाम्रो थलौङ मादेन उहाँहरूकै थ्रुमा जाँदैछ भनौँ न। भुइँबाट सस्तो छ, तर लिम्बूबाट अलिअलि यसो हामी महिनाको थोर बहुत कमी नै छ। त्यो सबै अब बताउन मिल्दैन होला। यसै टेलिभिजन मार्फत चाहिँ सस्तो मस्तो छ हजुर। त्यसै मार्फत लिम्बूकै मार्फतबाट हामी बसिया छौँ। भट्टराई परिवारले 2078 मङ्सिर 19 गते नगरपालिकामा घर टहरा र बसपार हटाउन माग सहित निवेदन दिएको छ। यति मात्रै होइन, यसका लागि सङ्घीय सरकारको गृह मन्त्रालयसम्मै सहयोगको याचना गरेको छ। तर आफ्नो जग्गामा आफै पाइला राख्न यो परिवार असमर्थ छ।
नगरपालिका र प्रशासनलाई गएर यी घर टहरा हटाइदिन र आफूले प्रयोग गर्न पाउनुपर्ने गरीको माग पनि राखेका छन्। तर प्रशासन र नगरपालिकाले यहाँको घर टहरा हटाउने र बस पार्क हटाउने विषयमा अर्थात् यसलाई व्यवस्थापन कसरी गरिदिन्छ त्यो भने प्रतीक्षाको विषय बनेको छ। ग्यालेक्सी 4K का लागि देवराज गुरुङ, ताप्लेजुङ। हामी कहाँ न्यायका लागि कति हन्डर ठक्कर खानुपर्छ, एउटा पीडित मुद्दाको घनचक्करमा कसरी फस्छ, फैसलामा न्याय गरिए पनि व्यवहारमै न्यायको अनुभूति गर्न कति मुस्किल छ, यति थाहा पाउन यही एउटा घटना पर्याप्त छ। ताप्लेजुङको भट्टराई परिवारले भोगेको भुक्तमानको सिलसिला हेर्नुहोस्। विक्रम सम्वत 1937 मा मित्रलाल पाध्यका नाममा जग्गा पाखो मोठमा दर्ता गरेको कागजातबाट देखिन्छ। 1993 सालमा भगेश्वर एङदेन लिम्बू र मित्रलालका छोरा हरिलाल भट्टराई बीच विवाद हुँदा ताप्लेजुङ जिल्ला अदालतमा भट्टराईकै भएको निष्कर्ष सहित मिलापत्र भयो। विक्रम सम्वत 2004 मा त्यही जग्गाको विषयमा फेरि भगेश्वर र हरिलाललाई प्रतिवादी बनाई कुलबहादुर एङदेन र नरबहादुर एङदेनले मुद्दा दर्ता गरे। तर केही समयपछि दुवैले दाबी छाडे र मिलापत्र गरे। विक्रम सम्वत 2034 सालमा फेरि स्वर्णबहादुर मादेनले हरिलालका छोरा दामोदर भट्टराई विरुद्ध जग्गा खिचोला मुद्दा दर्ता गरे। जिल्ला अदालतले भट्टराईकै पक्षमा फैसला गर्यो। जिल्लाको फैसला चित्त नबुझेपछि स्वर्णबहादुर मादेन पुनरावेदन अदालत इलाममा पुगे। 2068 सालमा भट्टराईले त्यहाँ पनि मुद्दा जिते। 2043 साल साउन 29 गते भगेश्वरका नाति खड्गबहादुरले फेरि दामोदर विरुद्ध जग्गा खिचोला मुद्दा दर्ता गरे। 2059 सालमा जिल्ला अदालतले जग्गा भट्टराईकै भएको ठहर गर्यो। पुनरावेदन अदालत इलामले पनि 2061 सालमा जिल्लाकै फैसला सदर गर्यो। 2044 सालमा भट्टराई विरुद्ध मानबहादुर एङदेनले दिएको मुद्दामा पनि जिल्ला अदालतले 2059 सालमा भट्टराईकै भनेर आदेश सुनायो। यो मुद्दा पुनरावेदनसम्म पुग्दा पनि भट्टराईकै भएको ठहर भएको छ। एउटा पक्षले मुद्दा हालिरहने र अर्कोले जितिरहने सिलसिला बीच दामोदर भट्टराईको मृत्यु भयो। उनकी श्रीमती धनकुमारी भट्टराईले आफ्ना नाममा स्वामित्व कायम गराउन 2061 साल पुसमा जिल्ला मालपोत कार्यालयमा निवेदन दिइन्। अदालतको फैसला पनि साथ राखिन्। त्यसबारे मालपोतले निर्णय नगर्दै स्थानीय हर्कबहादुर एङदेनले जिल्ला अदालतमा फेरि खिचोला मुद्दा दर्ता गरे। 2062 सालमा दायर भएको मुद्दा 2070 सालमा किनारा लाग्यो र जग्गा धनकुमारी भट्टराईकै भएको ठहर भयो। यो मुद्दा सर्वोच्च अदालतसम्म पनि पुग्यो। सर्वोच्चले 2062 साल माघमा भट्टराईकै पक्षमा आदेश दियो। यो विषय यतिमै रोकिएन। स्थानीय बुद्धिमान एङदेनले पनि 2061 मा धनकुमारी भट्टराई विरुद्ध त्यस्तै मुद्दा दिँदा अदालतले खारेज गरिदिएको थियो। जिल्ला अदालत ताप्लेजुङले 2072 साल माघ 12 गते धनकुमारी भट्टराईको नाममा जग्गा दाखिल गरेर साल बसालको तिरो तिरेर आफ्नो ठानी भोगचलन गरी खानु भन्ने आदेश दियो र मालपोत कार्यालयबाट 2076 साल जेठ 27 गते 15 वटा किता भएको जग्गा धनकुमारी भट्टराईको नाममा प्राप्त भयो। तर त्यो धनीपूर्जामा भएको जग्गा अहिलेसम्म भट्टराई परिवारले भोगचलन गर्न पाएको छैन। पीडित परिवारलाई आफ्नो जग्गामा पुनर्स्थापित गर्न स्थानीय सरकारले नै सक्ने भए पनि किन अहिलेसम्म नसकेको भनेर हामीले फुङलिङ नगरपालिकाकी उपप्रमुख भीमादेवी ओझालाई सोधेका छौँ। अदालतमा मुद्दा गरेर आफू कहीँ आफ्नै नाममा फैसला भएको अनि उहाँले आफूले नै आफ्नै नाममा तिरो तिरेको देखि लिएर समग्र पहिला नगरपालिकामा नि उहाँले निवेदन गरेर न्यायिक समितिमा पनि निवेदन गर्नुभएको अनि आफ्नो नाममा फैसला आइसकेपछि निवेदन गर्नुभएको टहराहरू हटाइ पाऊँ भनेर अनि फेरि त्यहाँ सर्वदलीय बैठकले पनि एउटा निर्णय गरेको अनि फुङलिङ नगरपालिकाले पनि टहरा चाहिँ हटाइदिनु हुन भनेर पनि उहाँहरूले चाहिँ एउटा निर्णय गरेको पाइयो। अब त्यसमा अहिले म न्यायिक समितिको संयोजक भएर आइराख्दाखेरि सबै विषयवस्तुलाई यो घटनाक्रमहरू हेर्दाखेरि चाहिँ
अहिले मैले यस्तै हुन्छ भनेर निर्णय गर्नुभन्दा पनि बोल्नुभन्दा पनि फेरि एकचोटि कार्यपालिकाको मिटिङ राखेर अनि आवश्यक पर्यो भने सर्वदलीय बैठक राखेर अनि त्यसमा पनि आवश्यक हेरेर पुलिस प्रशासनहरू पनि छ। अब त्यसमा के गर्न सकिन्छ, अब त्यसमा हामी सल्लाह गर्छौँ। कानुनी रूपमै जग्गाको स्वामित्व पाइसक्दा पनि जग्गाधनीले किन भोग चलन गर्न पाएन र प्रशासन किन ठुलो हेरेर बसेको भनेर हामीले ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेललाई सोधेका छौँ। उहाँहरूको बिचको मुद्दा धेरै लामो पुरानो रहेछ, तर त्यो पहिलेको मुद्दा जेसुकै भए पनि उहाँलाई 76 सालमा चाहिँ उहाँको नाममा जग्गाधनी प्रमाणपत्र बनेर आइसकेपछि चाहिँ उहाँले नै त्यो जग्गा चाहिँ भोग चलन गर्न पाउनुपर्ने देखिन्छ। अब योभन्दा अगाडि किन भएन भन्दा मेरो विचारले त्यो 76 सालभन्दा पछिको चाहिँ जो पदाधिकारी हुनुहुन्थ्यो नगरपालिका अथवा जिल्ला प्रशासन कार्यालयमा जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो उहाँहरूले चाहिँ उहाँको हातमा जब लाल पूर्जा परिसकेपछि चाहिँ त्यसलाई कसरी उहाँको भोग चलन कायम गराउने व्यवस्था मिलाउने भन्ने गर्नुपर्ने थियो। तर मैले अघि नै निवेदन गरेँ यो चाहिँ नगरपालिकाले गरिदिनु पर्ने थियो। यसमा इनिसिएसन लिएर उहाँहरूले नै सुरुवात गरिदिनु पर्ने थियो र उहाँहरूले नसकेको अवस्थामा अथवा उहाँहरूलाई सहयोग चाहिएको बेलामा प्रहरी प्रशासनको सहयोग चाहिएको भए उहाँहरूले हामीलाई त्यसरी अनुरोध भएको अवस्थामा हामीले सहयोग गर्ने अवस्था देखिन्छ। तर त्यो दुईटा निर्णय जुन पहिले भएको छ त्यसमा तत्कालीन मेयर उपमेयर दुवैजनाको सर्वसम्मति छ त्यो घर टहरा हटाउन भनेर र 15 दिने सूचना पनि निकालिसकेको अवस्थामा पछि गएर त्यो किन कार्यान्वयन भएन भन्ने मैले पनि बुझ्न सकेको छैन। न्याय भनेको केवल फैसलामा लेखिने अक्षर मात्र होइनन्, पीडितले न्यायको अनुभूति पाउनुपर्छ। यसका लागि फैसलामा लेखिएका अक्षरको मर्म अनुसार सरकारी निकाय र आम नागरिक चल्नुपर्छ, अन्यथा जति पटक जति असल फैसला लेखिए पनि पीडितलाई न्याय पर्ने छैन। अब केही न्युज संक्षेपमा। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो देखाइएको छ। आज अपराह्न ललितपुरको जावला खेलमा रातो मच्छिन्द्रनाथको भोटो देखाइएको हो। ललितपुरका गुठी प्रमुख हरिप्रसाद सुवेदीले भोटो देखाए। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन लगायतले भोटो जात्रा अवलोकन गरे। भोटो अवलोकनपछि राष्ट्रपति भण्डारीले कुमारीको हातबाट प्रसाद ग्रहण गरिन्। प्रधानमन्त्री शेरबहादुर देउवा भने सहभागी भएनन्। रातो मच्छिन्द्रनाथको रथ लगनखेल स्थित थती चोकबाट तानेर बुधबार जावला खेल पुर्याइएको थियो। यसको चौथो अर्थात् जात्राको अन्तिम दिन आज भोटो देखाइएको हो। भोटो जात्रा हेर्न जावला खेलमा उल्लेख्य भिड लागेको थियो। भोटो देखाएपछि मच्छिन्द्रनाथलाई खटमा राखेर बुमती मन्दिरमा लगिन्छ। कोभिडका कारण अघिल्ला 2 वर्ष भोटो जात्रा औपचारिकतामा सीमित भएको थियो। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम स्वीकृत गरेको छ। आज बिहान मुख्यमन्त्री निवासमा बसेको मन्त्री परिषदको बैठकले नीति तथा कार्यक्रम स्वीकृत गरेको हो। नीति तथा कार्यक्रम प्रदेश प्रमुखले भोलि प्रदेश सभामा प्रस्तुत गर्ने तयारी छ। दाङमा क्षयरोगका बिरामीले नियमित सेवन गर्नुपर्ने औषधि अभाव भएको छ। क्षयरोगी बालबालिकाको लागि आवश्यक आइसोनिजेट नामक औषधि अभाव भएको हो। प्रदेशबाटै औषधि आपूर्ति नहुँदा समस्या देखिएको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरले जनाएको छ। अभाव भएपछि बिरामी औषधि माग्न प्रादेशिक अस्पतालमै पुग्ने गरेका छन्। अहिले प्रादेशिक अस्पतालबाट 157 जनाले औषधि लिइरहेका छन्। मलेसियामा हुने एससीसी महिला टी20 च्याम्पियनसिपका लागि नेपाल क्रिकेट सङ्घ क्यानले 19 सदस्यीय टोलीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। बन्द प्रशिक्षणमा अनुभवी फास्ट बलर रेखा राहुललाई पनि स्थान दिएको छ। मनिषा उपाध्याय पहिलोपटक राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा परेकी छन्। त्यस्तै रुबिना छेत्री, इन्दु वर्मा, सीता राणा मगर, ज्योति पाण्डे, काजल श्रेष्ठ, कविता कुबर, अप्सरी बेगम, कविता जोशी, डली भट्ट, शबनम राई, सरिता मगर, रोमा थापा, सङ्गीता राई, अस्मिना कर्माचार्य, बिन्दु रावल, ममता चौधरी र ईश्वरी विष्टलाई बोलाइएको छ। असार 3 देखि मलेसियामा हुने प्रतियोगितामा नेपाल, हङकङ, कुवेत, भुटान र बहराइन रहेको समूह बीमा रहेको छ। समूह एमा युएई, मलेसिया, ओमान, कतार र सिङ्गापुर रहेका छन्।
विद्यालयमा हुने यौनजन्य दुर्व्यवहारका घटना सार्वजनिक हुने क्रम बढेको छ। पीडित छात्राहरू दुर्व्यवहारबारे बोल्न थालेपछि आरोपितमाथि कारवाहीको क्रम पनि बढेको छ। यो प्रसङ्ग नवराज पाण्डेबाट। करिब 2 साता अघि काठमाडौँको एउटा कलेजका छात्राहरूले आफूमाथि भएको यौन दुर्व्यवहारको घटना सार्वजनिक गरे। उनीहरूले प्रहरी कार्यालयमा गएर प्रदर्शन गरेपछि आरोपित शिक्षक पक्राउ परे। शिक्षण संस्थामा भएका यौन दुर्व्यवहारका घटना एकपछि अर्को गरी बाहिरिन थालेका छन्। आज काठमाडौँको अर्को विद्यालयका 7 छात्राले आफूमाथि 6 महिनादेखि यौन दुर्व्यवहार भएको भनेर प्रदर्शन गरेपछि प्रहरीले 3 शिक्षकलाई नियन्त्रणमा लिएको छ। शनिबार गोकर्णेश्वर नगरपालिका 6 जोरपाटी स्थित सर्वनाम शिक्षालयको गेटमा अभिभावक र विद्यार्थी प्रदर्शनमा उत्रिए। शिक्षालयको होस्टलमा बस्ने छात्रामाथि पटक पटक यौनजन्य दुर्व्यवहार भएको सुनेपछि अभिभावक आफ्ना छोराछोरी सहित प्रदर्शनमा उत्रिएका हुन्। शिक्षालयका शिक्षक समेत रहेका वार्डेन रामजी बस्नेतमाथि 6 महिनादेखि 7 छात्रालाई यौनजन्य दुर्व्यवहार गरेको आरोप छ। पीडितका अनुसार वार्डेन बस्नेतले होस्टल बस्ने 3 देखि 10 कक्षामा अध्ययनरत छात्राहरूको संवेदनशील अङ्ग छुने र एकान्तमा भएका बेला अश्लील भिडियो देखाउँथे। बस्नेतमाथि जबरजस्ती गर्न खोजेको र छात्राहरूले इन्कार गर्न खोज्दा पाइपले पिट्ने गरेको पनि आरोप छ। होस्टेल नबस्ने भन्थिन् हैन। होस्टेल नबस्ने भन्दाखेरि हामीले बाध्य भएर अब हामीले त अब राख्ने ठाउँ थिएन केही समय पछाडि। अनि अब हामीले पनि अब आफ्नै पर्ने स्कुल हो यो। त्यो हुँदाखेरि अब हामीले पनि अब सुरक्षितै हुन्छ भन्ने हिसाबले छोडिदिउँ। होइन बस भन्दाखेरि अब अहिले यस्तो काण्ड निक्ल्यो। खासरी आजै हो उसले मलाई भनेको। आज उनीहरूले फोन गरेर बोलायो अनि त्यही भएर थाहा पाएको मैले। छिटो स्कुलमा आउनु यस्तो भयो के भनेन, स्कुलमा आउनु मात्रै भने क्या मलाई यस्तो यस्तो गर्थ्यो, यस्तो यस्तो बोकेको वायर जोगेको त्यस्तो भन्ने। अनि त्यति भन्यो नानीले, अर्को के भनेन। वार्डेन बस्नेतको ज्यादतीबारे छात्राहरूले शिक्षालयका प्रधानाध्यापक दुर्गानाथ शिवाकोटी सामु गुनासो गरेका थिए। तर घटना सार्वजनिक भए विद्यालयको बेइज्जत हुने भनी उनले बाहिर ल्याउन दिएनन्। बरु विद्यार्थीलाई विद्यालयबाट निष्कासन गर्ने धम्की दिए। संरक्षण पाउनुपर्ने प्रधानाध्यापकको धम्कीपछि पीडित विद्यार्थीले अभिभावकलाई समेत भन्ने आँट गरेनन्। वार्डेन बस्नेतले भने आफ्नो ज्यादती बढाए। यसबारे साथी बीच भएको च्याटको स्क्रिनशट अभिभावकसम्म पुगेपछि 6 महिनादेखिको ज्यादती बाहिरिएको हो। होस्टलमा बस्ने 25 विद्यार्थी मध्ये 8 जना छात्रा हुन्। तीमध्ये 7 छात्रा दुर्व्यवहारको शिकार भएका हुन्। महानगरीय प्रहरी परिसर काठमाडौँको बौद्ध वृत्तले घटना लुकाएको आरोपमा प्रधानाध्यापक दुर्गानाथ शिवाकोटी र उनकी पत्नी लक्ष्मी शिवाकोटीलाई नियन्त्रणमा लिएको छ। घटना बाहिरिएपछि भागेका वार्डेन बस्नेतलाई प्रहरीले रामेछापबाट पक्राउ गरेको छ। अभिभावक दोषीलाई कानुनी कठघरामा नउभ्याएसम्म विद्यालय सञ्चालन गर्न नदिने अडानमा छन्। प्रिन्सिपल र प्रिन्सिपलको म्याडमको दुईटैको हात छ यसमा। किनभने बेलुका आएर यहाँ उसले गाइड गरेको मान्छे अहिले बिहानदेखि हराइरहेछ भनेपछि अनि अहिले रामेछाप पुग्यो भनेर भनिराख्नु भएको छ उहाँहरूले। अनि अहिले वार्डेन चाहिँ मेन गल्ती गर्ने वार्डेनै हो नि। र वार्डेनको गल्तीलाई चाहिँ ढाकछोप गरेको चाहिँ प्रिन्सिपल र उहाँको श्रीमती म्याडमले। हामी अभिभावकहरूको चाहिँ अब माग के हो भनेदेखि त्यो मान्छेलाई उपस्थित गराउनु पर्यो, कानुनको दायरामा ल्याउनु पर्यो र कानुनी कारवाही गर्नु पर्यो। र त्यो कानुनी कारवाही पूर्ण नहुन्जेलसम्म चाहिँ हामीले यो स्कुल सञ्चालन गर्न दिँदैनौँ। होस्टलमा बस्ने विद्यार्थीलाई अभिभावकको जिम्मा लगाइएको छ। पीडितले अभिभावकको उपस्थितिमा प्रहरीमा जाहेरी दिएका छन्। यौनजन्य दुर्व्यवहार खेपेका केही छात्राका अभिभावक भने कामको सिलसिलामा विदेशमा छन्। प्रहरीका अनुसार पछिल्लो 4 वर्षमा शिक्षकबाट बलात्कृत भएका 76 घटना अदालतमा पुगेका छन्। साउन यता मात्रै यस्ता 20 घटना सार्वजनिक भएका छन्। बालबालिका ऐनले बालबालिकालाई एकान्तमा लगेमा, संवेदनशील अङ्ग छोएमा र अन्य कुनै अस्वाभाविक व्यवहार गरेमा बाल यौन दुर्व्यवहार मानेको छ। यस्तो कसुर भएमा मुलुकी अपराध संहिताले दोषीलाई 3 वर्षसम्म कैदको व्यवस्था गरेको छ। क्यामेरामा विष्णु थापाका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्माले जेठ 15 गते संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटबाट निजी क्षेत्र सबैभन्दा बढी खुसी देखियो।
निजी क्षेत्र खुसी हुने धेरै व्यवस्था बजेटमा छन्। निर्यातमा 8% नगद अनुदानदेखि कर छुटका व्यवस्था त छँदैछन्। हदबन्दी भन्दा बढी जग्गा बेच्न पाउने व्यवस्थालाई व्यापारीले सबैभन्दा सकारात्मक मानेका छन्। भूमि ऐनको व्यवस्था विपरीत हदबन्दी बढी जग्गा बिक्री गर्न पाउने व्यवस्था गरिनुलाई व्यापारीको स्वार्थका लागि गरिएको नीतिगत भ्रष्टाचारका रूपमा अर्थ्याइएको छ। भूमि सम्बन्धी ऐन 2021 अनुसार जुन प्रयोजनमा हदबन्दी छुट पाएको हो त्यसबाहेक प्रयोजनमा उपयोग गर्न खोजे हदबन्दी भन्दा बढी जग्गा सरकारलाई फिर्ता गर्नुपर्छ। तर अर्थमन्त्री जनार्दन शर्माले बजेटमा हदबन्दी भन्दा बढी जग्गा व्यापारीले बेच्न पाउने व्यवस्था गरिदिएका छन्। उनले व्यापारीको चाहना अनुसार बजेटको बुँदा नम्बर 65 र 81 मा हदबन्दी छुट पाएका जग्गा उद्योगीले मनमौजी हिसाबले बेच्न पाउने व्यवस्था गरेका हुन्। उद्योग स्थापनाको लागि आवश्यक पर्ने जग्गाको हदबन्दी सम्बन्धी व्यवस्था पुनरावलोकन गरिनेछ। उद्योग व्यवसाय वा प्रतिष्ठानको नाममा रहेको हदबन्दी भन्दा बढी जग्गा धितो राखी कर्जा लिन, व्यवसाय टाटपल्टेमा बिक्री गरी सरकारी राजस्व तिर्न र बैंक तथा वित्तीय संस्थाको कर्जा भुक्तानी गर्न पाउने व्यवस्था गर्नेछ। सरकारले निजी क्षेत्रलाई उद्योग व्यवसाय सञ्चालनका लागि प्रोत्साहित गर्न हदबन्दी भन्दा बढी जग्गा राख्न दिएको हो। भूमि व्यवस्था तथा अभिलेख व्यवस्थापन विभागका अनुसार झापामा चिया व्यवसायका लागि तथा अन्यत्र पर्यटन, कृषि, विद्युत गृह निर्माण लगायतका नाममा उद्योगी व्यवसायीलाई हदबन्दी भन्दा बढी जग्गा उपभोग गर्न दिइएको छ। हदबन्दी भन्दा बढी जग्गा बजेट पास भएपछि कार्यविधि बनाएर बेच्न दिइनेछ। नेपाल सरकारले घोषणा गरिसके पछाडि यस सम्बन्धमा हामी सेक्टरल मिनिस्ट्रीहरू, भूमि सुधार, हामी र अरू अर्थ मन्त्रालय लगायतका मन्त्रालयहरू बसेर हामी छलफल गर्छौँ र उपयुक्त कार्यविधि बनाएर कार्यान्वयन हुन्छ। हदबन्दी भन्दा बढी जग्गा हुने उद्योग प्रतिष्ठान 100 भन्दा बढी छन्। केपी ओली नेतृत्वको तत्कालीन सरकारले 2078 वैशाख 18 गते झापाको गिरिबन्धु टी स्टेटलाई हदबन्दी छुट पाएको जग्गा गिरिबन्धुका सञ्चालकको स्वार्थमा सट्टापट्टा गर्न पाउने निर्णय गरेको थियो। त्यो निर्णयको विरोधमा परेको मुद्दा अहिले विचाराधीन छ। अहिले त सरकारले हदबन्दी छुट पाएका सबै व्यापारीलाई बजेट मार्फत नै पोस्न खोजेको छ। जानकारहरूले यसमा ठूलै आर्थिक चलखेल भएको आशंका गरेका छन्। राज्यले आफ्नो क्षमता चाहिँ गुमाउँदै जाने, नियमन गर्ने, नियन्त्रण गर्ने क्षमता चाहिँ गुमाउँदै जाने, बरु उनीहरूबाट चाहिँ आफू नियन्त्रित हुने, पुँजीपति वर्गबाट आफू नियन्त्रित हुने र उनको स्वार्थ बमोजिम, उनीहरूको निज स्वार्थ बमोजिम काम गर्ने जुन छ र त्यसमा चाहिँ कानुनै त्यसै अनुसार बनाउने, बजेटै त्यही अनुसार ल्याउने भनेको यो चाहिँ एउटा चाहिँ नीतिगत भ्रष्टाचारकै सिलसिला हो। अघिल्लो सरकारले नीतिगत भ्रष्टाचार गरेको थियो, अब अहिलेको सरकारले पनि नीतिगत भ्रष्टाचारको लागि चाहिँ ठाउँ राखिदियो, छिद्रहरू खोल्ने क्रममा छ भन्ने जस्तो नै देखिन्छ यसबाट हेर्दाखेरि। बजेटको व्यवस्थाले उद्योग व्यवसाय टाट पल्टेको देखाएर हदबन्दी छुट पाएको जग्गा प्लटिङ गरी बेच्ने र उद्योग नै बन्द गर्ने विकृति नमौलाउला भन्न सकिन्न। भूमि ऐनको मर्म कुल्चिएर सरकारले बजेटमा गरेको व्यवस्थाले जग्गा हदबन्दी भन्दा बढिरहेका जग्गा बेच्न पाउने गरी उद्योगी व्यवसायहरूलाई फाइदा हुने गरीको सरकारले कानुन बनाउन खोजेको देखिन्छ। यसले कानुनका जानकारहरूले यो प्रक्रियालाई नीतिगत भ्रष्टाचारको सूत्रपातको रूपमा लिएका छन्। क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। बिजनेस न्यूज का साथमा नेपाटॉप सब ठीक ठाक। नेपाटॉप सब ठीक ठाक। बजेटमा सरकारले शेयर बजारलाई लक्षित गरेर केही कार्यक्रम ल्यायो। ती कार्यक्रम बजारलाई तत्कालै प्रभावित पार्ने खालका होइनन्। निरन्तर ओह्रालो लागेको बजारमा लगानीकर्ताले अपेक्षा गरे जस्ता कार्यक्रम बजेटमा परेनन्, जसका कारण बजेट सार्वजनिक भएपछिको एक सातामा शेयर बजार 6.5% घट्यो। लगानीकर्ताले बिक्री चाप बढाएपछि नेप्से 2100 भन्दा तल ओर्लिएको छ। शेयर बजारमा सुधारका लागि सरकारले बजेट मार्फत गैर आवासीय नेपालीको लगानी खुल्ला गर्ने र वैदेशिक रोजगारीमा गएकालाई 10% आइपिओ सुरक्षित गर्ने भन्यो। गैर आवासीय नेपालीको लगानी खुल्ला गर्ने घोषणालाई लगानीकर्ताले पत्याएनन्। बजेट सार्वजनिक पछिको 5 दिनमा नेप्से 145 अङ्क अर्थात् 6.5%ले घट्यो। बजार पुँजीकरण 29 खर्ब 59 अर्बमा झर्यो। लगानीकर्ताले 2 खर्ब 7 अर्ब रुपैयाँ सम्पत्ति गुमाए। व्यापार, बीमा, जलविद्युत, बैंकिङ लगायत सूचकमा आएको गिरावटले बजारलाई बढी प्रभावित पार्यो। दैनिक औसत कारोबार 1 अर्ब 21 करोड रुपैयाँ छ। पुँजीगत लाभकरको दर घटाउने, शेयर कर्जालाई खुकुलो बनाउने,
र ब्याजदर घटाउने खालका नीतिसहित बजेट आउने लगानीकर्ताको अपेक्षा थियो। तर सरकारले त्यतातिर चासो नै दिएन। तत्काल कार्यान्वयन हुन नसक्ने किसिमका कार्यक्रम ल्यायो। बजेटले बजारमा उत्साह थप्न सकेन। बजार घट्नुको प्रमुख कारण भने बैंकिङ प्रणालीमा लगानी योग्य रकम, तरलता अभाव र चर्को ब्याजदर नै हो। चुनावपछि बैंकिङ प्रणालीमा 14 अर्ब तरलता त थपियो, तर ब्याजदर घटेको छैन। तत्काल घट्ने पनि देखिँदैन। लगानीकर्ता अब मौद्रिक नीतिको पर्खाइमा छन्। असार अन्तिमतिर सार्वजनिक गरिने मौद्रिक नीति मार्फत शेयर धितो कर्जामा 4 करोड र 12 करोडको सीमा खुकुलो बनाइए केही राहत हुन सक्छ। प्राविधिक विश्लेषणमा बजार 2100 को मनोवैज्ञानिक रेखाभन्दा तल झरिसकेको छ। अर्थतन्त्रका आधारभूत सूचक दबावमा रहेका बेला प्राविधिक सूचकले सही काम नगर्न पनि सक्छन्। त्यसैले बजारले कुन बाटो लिन्छ भनेर यसै भन्न सक्ने अवस्था छैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। अन्डर 19 राष्ट्रिय महिला क्रिकेट टिम अहिले मलेसियामा छ। T20 विश्वकप एसिया छनौट अन्तर्गत पहिलो खेल जितेको नेपालले दोस्रो खेलमा इतिहासकै खराब प्रदर्शन गर्यो। नेपाल मात्र 8 रनमा समेटियो। नेपाली क्रिकेट इतिहासमा यो सर्वाधिक कम योगफल हो। मलेसियाको UKM ओभलमा शनिबार UAE विरुद्ध नेपालले टस जितेर ब्याटिङ रोज्यो। नेपालको सुरुवात राम्रो रहेन। एकपछि अर्को विकेट गयो। हार र जित खेलको नियम हो। तर 8.1 ओभरमा मात्र 8 रनमा अलआउट कल्पना बाहिरको कुरा थियो। खाता नखोली अञ्जली विश्वकर्मा डकआउट भइन्। किरण कुमारी विश्वकर्मा 1 रन जोडेर दोस्रो विकेटको रूपमा बाहिरिन्। यसपछि अन्य खेलाडीले इनिङ्स सम्हाल्ने अनुमान थियो, तर निरन्तर विकेट गुम्यो। सना प्रवीणले रनको खाता खोल्नै सकिनन्। 1 रन नबढ्दै अर्को विकेट गयो। सृष्टि जैसी शून्यमै बाहिरिन्। आसमा पुलामी मगर 1 रनमा पभिलियन फर्किन्। कृतिका मरासिनी र रन्जु श्रेष्ठ दुवै डकआउट भए। स्नेहा महराले सर्वाधिक 3 रन बनाइन्। 9 विकेटको रूपमा अनुकडायत बाहिरिन्। उनले मात्र 1 रन जोडिन्। अलिसा कुमारी यादवले रनको खाता खोल्नै सकिनन्। उनी बाहिरिएपछि नेपालको इनिङ्स सकियो। नेपाल मात्र 8 रनमा अलआउट हुन पुग्यो। मलेसियाको मैदानमा शुक्रबारको यो खेलबाट नेपाली महिला क्रिकेटको क्षेत्र उद्धाङ्गो भएको छ। नेपालले यसअघि ACC महिला अन्डर 19 क्रिकेटको उपाधि 2 पटक जितेको इतिहास छ। यसपटक मात्र 8 रनमा बाहिरिनु खेलाडीको त कमजोरी हुनै नेपाल क्रिकेट संघ क्यान यसको मुख्य दोषी हो। क्यानले घरेलु प्रतियोगितामा चासो नदिएको नतिजा मलेसियामा देखिएको हो। उसले 8 वर्षको अन्तरालमा बल्ल एउटा अन्डर 19 घरेलु प्रतियोगिता गर्यो। अन्डर 19 टोली केही दिनको बन्द प्रशिक्षणपछि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न तयार भएको थियो। अन्डर 19 महिला टिमले अन्तर्राष्ट्रिय प्रतियोगितामा 3 वर्षपछि प्रतिस्पर्धा गरेको हो। अहिलेको टिममा कप्तान कृतिका मरासिनीसँग मात्रै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको अनुभव छ। क्यानको उपेक्षाले घरेलु प्रतियोगिता नहुँदा खेलाडी उत्पादन ठप्प जस्तै भयो भने टिममा परेका खेलाडीले पनि अन्तर्राष्ट्रिय एक्सपोजरको अवसर पाएनन्। 8 रनको योगफल र 10 विकेटको हारले क्यानलाई महिला क्रिकेटको विकासका लागि लगानी गर्नुको विकल्प छैन भन्ने पाठ सिकाएको छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्तमा छौं। जाँदा जाँदै हेडलाइन्स। माओवादीको चेतावनीपछि प्रधानमन्त्री देउवा दलहरूलाई मनाउन सक्रिय। गृहमन्त्री खाँड खुमलटारमा, लोसपा अध्यक्ष ठाकुर बालुवाटारमा। आगामी चुनावका लागि वाम गठबन्धन बनाउने एमालेको प्रयास। माओवादीसँगको सहकार्यलाई लिएर पार्टीभित्रै द्विधार। काठमाडौँका विद्यालयमा बालिकामाथि यौन दुराचारका थप घटना सार्वजनिक। जोरपाटीको अर्को विद्यालयका 3 शिक्षक नियन्त्रणमा। ताप्लेजुङमा एक परिवार 80 वर्षदेखि न्यायको सङ्घर्षमा। मुद्दा लड्दा लड्दै 3 पुस्ताको ज्यानै गयो। चौथो पुस्ता पनि अड्डा अदालत धाउँदै हैरान। र अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटमा नेपालको खराब प्रदर्शन। UAE सँगको खेलमा 8 रनमै अलआउट। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो।
नमस्ते। This is Galaxy News Hour Live.